हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। अनुभवले पनि खारिका व्यक्ति। उहाँसँग आज म समग्रमा मूलतः 3 विषयलाई म महत्त्वका साथ उठान गर्नेछु। 1, कोरोना भाइरस, यसले उत्पन्न गरेको आम नागरिकको कष्टकर जीवन, सरकारको प्राथमिकता र नेपाली जनको यो दुःख दर्द, यो विषयमा उठान गर्नेछु। त्यसै गरी कतिपय परराष्ट्र मामिलासँग पनि सम्बन्धित विषयहरू छन्। नेपाल जुन ढङ्गले शक्तिशाली देशहरूको बिचमा छ, छिमेकी देशहरू शक्तिशाली छन्, परराष्ट्र मामिलामा सन्तुलनको विषय र नेपालको हितका सवाल पर बारम्बार विषय उठ्ने गर्छ। कतिपय सवालमा सरकार चुक्दै गएको अलि ख्यालठट्टा जस्तो परराष्ट्र मामिलामा भएको भन्ने पनि विषय उठ्ने गर्छ। यो विषय पनि म उठान गर्नेछु। त्यसै गरी तेस्रो पक्ष भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। लामो समयदेखि यसको इतिहास, 46 को राजनीतिक परिवर्तन पश्चात यो जन्मदै विभाजित, अनि फेरि एकता, अनि फेरि विभाजित, अनि एकता, यस्तो खालको यसको इतिहास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो अवस्था के छ, यो आम कार्यकर्ताजन र नेपाली जनका लागि पनि यसकारण कि लामो समयदेखि नेपालको राजनीति अलि गिजो लिएको जस्तो देखा पर्छ। विभिन्न खालका प्रयोगहरू भए, राजनीतिक दलहरू नेपाली जनले नजिकबाट बुझ्ने मौका पनि पाए, तर हातमा लाग्यो शून्य, अर्थात् मानिसमा निराशा निराशा निराशा, फेरि पनि निराशा। यस्तो अवस्थामा विकल्पको खोजी स्वाभाविक हुन्छ। कतिपय मानिसलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा वैकल्पिक तागतको रूपमा उभिन्छ कि, तर फेरि त्यसको आन्तरिक झगडाले गरी खाँदैन क्या हो भन्ने दृष्टिकोण पनि राख्ने गर्छन्। उहाँहरूसँग म आज उहाँसँग यही पेरिफेरीमा केन्द्रित गरेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद। अब म विषय कहाँबाट प्रवेश गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विषय चाहिँ अलि पछि उठान गर्छु। म राष्ट्रिय राजनीतिमा केन्द्रित रहेँ। सरकार विकल्पको रूपमा नेपाली जनले मत जाहेर गरेको, विगतमा विभिन्न खाले सरकारहरूको उपयोग भयो। नेपाली जनले देखे बेहोरे, काङ्ग्रेसको बेहोरे, अनि अल्पमतका अनि काङ्ग्रेसका बहुमतका विभिन्न खाले राजनीतिक अस्थिरता पनि भयो। काङ्ग्रेसको पनि धेरै पटक प्रयोग भयो। विकल्पको रूपमा मानिसले कम्युनिस्टहरूलाई मत जाहेर गरे, कम्युनिस्ट भन्छन् नि आफूलाई। तर नतिजा कस्तो देखा पर्यो भने मानिसमा निराशा, जन उत्तरदायी छ भन्ने पनि देखा पर्दैन र डे टु डे जीवनस्तर मानिसको बडा कष्टकर जीवन व्यतीत गर्न बाध्य भएको यस्तो स्थिति छ। यो समग्रमा हेर्दा के हामीसँग साधन स्रोतको कमी छ कि जसका कारण नेपाली जनको यो अप्ठ्यारो अवस्था सिर्जना भएको हो, या सरकारको क्षमता नै छैन, अर्थात् नेतृत्व गर्ने मानिसहरू अयोग्य छन्, अक्षम्य छन् भन्ने अर्थ लाग्ने हो कि, या नियतमाथि खराब, कहाँनिर त्रुटि भयो, या कुनै संवैधानिक पक्ष अथवा सिस्टममाथि नै दोष छ कि जसका कारण नेपाली जनको यो लामो समयदेखिको यति कन्तुबिजोक अविगतबाट नेपाली जन गुज्रिरहेछन्। यो के को उपज, डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ, कृपया। अहिलेको वास्तविक क्यारेक्टराइजेसन गर्ने हो भने नेपाल चाहिँ प्रजातान्त्रिक जनवादी सामन्तवादमा सफलताका साथ अगाडि बढ्दैछ। प्रजातान्त्रिक जनवादी सामन्तवाद यो दिशामा बढ्दैछ र यसको चाहिँ मुख्य बडा विरोधाभास प्रकृति रहेछ। प्रजातान्त्रिक किनभने चुनिएकै हो हैन। जनवादी भन्नुहुन्छ उहाँहरूको त्यो यस्तो अमूर्त शब्द छ कि जनवादी जनताको लागि, प्रजातान्त्रिक तर व्यवहार र जुन शैली छ त्यो सामन्तवादी छ। र सामन्तवादी जहिले पनि यो प्रतिगमनतिर जान्छ, पछाडि जान्छ, अगाडि जाँदैन। अब तपाईँ भन्नु होला कसरी तपाईँले चाहिँ यो प्रतिगमनकारी त तपाईँहरूलाई भन्छन् उनीहरू।
कसरी बन्द होला भनेर भने 2.5 वर्ष भइसक्यो यो राज्य सञ्चालन तपाईँको जनताले 5 वर्षको लागि दिएको राज्य सञ्चालनमा यसको मुख्य काम के भएको छ भने एउटा भुइँफुट्टा वर्ग, अभिजात्य वर्ग, एउटा सानो वर्गको हितको लागि, त्यो पार्टीको एउटा सानो वर्गको हितको लागि सारा राज्य संयन्त्र यसमा केन्द्रित भएको छ अहिले। चाहे त्यो व्हाइट बडी काण्ड होस्, 5 अरबवाला कमिसन काण्ड होस्, व्हाइट बडी काण्ड होस्, चाहे त्यो ओम्नी काण्ड होस्, नेपाल ट्रस्टको जमिन चाहिँ तपाईँको कानुनै फेरेर एउटालाई दिने, चाहे त्यो यति काण्ड यति होल्डिङको त्यो जमिनवाला भने ओम्नी काण्ड होस्, यत्रो कोरोना भाइरसको समयमा लकडाउन भइरहेको बेलामा पनि पैसा खान नछोड्ने, त्यो लिचेजले रगत खाएको छ जनताको पैसा खान नछोड्ने। र चाहे भ्यारिएसनमा किन नहोस्, 2 वर्ष पर्ने मेलम्ची नै उदाहरण छ तपाईँको, 2 वर्ष पर्ने कामलाई 5 वर्ष, 5 वर्ष गर्ने काम 10 वर्ष, त्यसबाट चाहिँ तपाईँको चाहिँ मोटाउने। र चाहे त्यो ओइल निगमको जग्गा काण्ड नै किन नहोस्, जुन कि अहिले चाहिँ नेपालको चाहिँ प्रतिष्ठित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई चाहिँ तामिली गरिदियो। 1000 रुपियाँ घुस खायो भनेर एकजना मान्छेलाई समातेर उसको आत्महत्या गर्ने स्थितिमा पुर्यायो, उनी निर्दोष ठहरिए 1000 मा। तपाईँको चाहिँ अब यो जग्गा काण्डको अरबौँको जग्गा काण्ड चाहिँ उहाँहरूले चाहिँ त्यसलाई मिना गरिदिनु भयो, जबकि महालेखा परीक्षकले भ्रष्टाचार हो भनेको छ 1 अरबभन्दा बढीको, लेखा समितिले भनेको छ। भन्दाखेरि यो सब कुराकै संरक्षण कसले दिइरहेको छ त भनेर भन्दाखेरि त्यसबाट मोटाउने एउटा वर्ग छ, त्यो सामन्तवादी। त्यही हो सामन्तवादी वर्ग भनेको, जसले राज्यको शक्तिको, राज्यको दोहन गरेर एउटा सानो समूहको लागि, एउटा सानो समूहको शक्ति, सानो समूहको समृद्धि, सानो समूहको सम्पन्नताको लागि प्रयोग हुन्छ जब राज्य संरचना भने, त्यो हो प्रतिगमनको सबभन्दा ठुलो चिन्ह। यता प्रतिगमनतिर चाहिँ अहिले यो गइरहेको छ। मैले यसो भन्दाखेरि तपाईँ भन्नुहोला कि नेकपा नै प्रतिगमनमा गएको छ? नेकपामा थुप्रै मान्छेहरू देशलाई बनाऊ भन्ने मान्छे छन्, तपाईँको म चिन्छु। के त्यो अलि पराजित छ त्यो भित्र, पार्टीभित्र? मैले देख्दाखेरि त पराजित छ, तिनीहरू पराजित छन् र तिनीहरू निष्क्रिय निरीह भएर बस्या छन्। मान्छे नगरौँ भन्ने गरौँ भन्ने मान्छे छन् तपाईँको, यो योगदान गरेका मान्छे छन्, सङ्घर्ष गरेका मान्छे छन्, तर तिनीहरू यो सामन्तवादको यो प्रतिगमनकोलाई तिनीहरू रोक्न सक्ने तिनीहरूमा क्षमता छैन। एउटा कुरो प्रतिगमनको। अर्को तपाईँको के हुन्छ भने प्रतिगमनकारी राज्य त्यही हुन्छ जसले कार्यकारीको अधिकारलाई चुनौती दिने संस्थाहरूलाई निरीह बनाइदिन्छ। अहिले संसद निरीह छ। संसदले व्हाइट बडी काण्डमा 5 अरब रुपियाँ भ्रष्टाचार हो भनेर संसदले लेखेर दिए होइन, संसदले लेखेर दिएको, कोही त संसद निरीह छ। अख्तियार दुरुपयोगमा फाइल गएको होइन, के भयो त अख्तियार दुरुपयोगले? निरीह छ भनेको मतलब ती संस्थाहरूमा आफ्ना मान्छे राखेर, अख्तियार दुरुपयोगमा अब आफ्नो मान्छे राख्नु पर्यो, न्यायाधीशमा आफ्नो मान्छे राख्नु पर्यो, जहाँबाट नियन्त्रण हुने संविधानले त राम्रो सन्तुलनको व्यवस्था गरेछ, त्यो नियन्त्रण हुने ठाउँमा चाहिँ तपाईँको आफ्नो मान्छे राखेर स्टेट क्याप्चर गर्ने, किनभने त्यो दोहन गर्नको लागि। पहिले जहानिया शासनको बेलामा गौडामा मान्छे जान्थे नि, जो प्रधानमन्त्री हुन्छ उसैको मान्छे चाहिँ पैसा उठाउन जान्थे नि, त्यही खालको चाहिँ दोहन गर्ने। यो हो प्रतिगमन भनेको। सामन्तवाद यो हो, प्रतिगमन यो हो। अनि अर्को तपाईँको के भने देशको संस्कृतिलाई उपेक्षा गर्ने, देशको संस्कृति एउटा राम्रा संस्कृति भनेर भन्दाखेरि नराम्रा कुराहरू छन्, त्यसको सङ्घर्ष गर्नुपर्छ, त्यसमा सरकार लागेको देखिनुपर्छ। जस्तो एउटा तपाईँको सुदूर पश्चिममा चाहिँ एकजना चाहिँ युवकको चाहिँ जुन हत्या भयो दलित भएको कारणले, त्यसमा जुन किसिमबाट राज्यले सतर्कता देखाएर, जुन किसिमबाट राज्यले चाहिँ त्यसमा हामी यसलाई यस्ता हुन दिँदैनौँ भने देखाउनु पर्छ, राज्यले देखाउन सकेको छैन। एउटा दलित भएको नाताले जुन अत्याचार हो, यस्ता संस्कृति भने होइन मैले, तर यो संस्कृतिका हाम्रो यो 5000 वर्ष पुरानो संस्कृतिका राम्रा पक्षहरू जुन छन् नि, तिनीहरूलाई मास्ने काम पनि भइरहेको छ अहिले। मास्ने काम कसरी? होली वाइन काण्ड। होली वाइनमा लगेर एउटा विदेशीको एउटा गुरुमा, जो अहिले चाहिँ जसको बदनाम भएको गुरुमालाई चाहिँ एउटा धर्मको चाहिँ आएर त्यहाँबाट उसित एउटा पुरस्कार लिएर आफ्ना कार्यकर्तालाई होली वाइन खुवाएर, तपाईँलाई थाहा छ तर त्यसरी वाइन खाइसकेपछि धर्म परिवर्तन गएको ठहरिन्छ। त्यो गर्ने कसले त? यही प्रतिगमन हो। हाम्रो देशको भएको राम्रा संस्कृतिका राम्रा पक्षहरूलाई पनि मास्न खोज्ने प्रतिगमन हो। त्यस्तै तपाईँको संस्कृतिमाथि हमला गर्ने। र अब यो गर्दाखेरि त आलोचना त भयो नि, प्रेस त छ नि अहिले। तपाईँ जस्तो तपाईँहरू हुनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, हामीलाई बोल्ने मौका दिनुहुन्छ, तर हेर्दै जानुलाई अङ्कुश लाग्छ। अङ्कुश लाग्नु पहिले कहाँबाट सुरु भयो? पहिले त प्रेसलाई नै बन्दित गर्ने कानुन ल्याएको थियो, होहल्ला भएपछि
फर्किनु पर्यो, तपाईँलाई थाहा छ। अब अहिले के त भने पार्टीभित्र पनि कुनै कार्यकर्ताले महान नेताहरूले भनेको कुरालाई बोल्न नपाइने, त्यो त अङ्कुश हो नि त, त्यो अङ्कुश हो नि। त्यहाँ पनि त बुद्धिजीवी छन्, त्यहाँ पनि 101 मान्छे छन्, चित्त नबुझ्ने मान्छेले उनीहरूले लेख्न नपाउने, उनीहरूले बोल्यो भनेदेखि उनीहरूलाई अङ्कुश लाउने। प्रतिगमन भनेको त्यो, प्रतिगमनको सबभन्दा अर्को सशक्त तपाईँको बल भनेको के भनेदेखि प्रेसलाई कराप्ने, त्यो अहिलेसम्म गरेको छैन। तर पहिले आफ्नै कार्यकर्ताबाट सुरु गर्न लाग्छन्। अब त्यो पार्टीका कार्यकर्ताले कसरी प्रतिक्रिया दिन्छन्, त्यहाँका बुद्धिजीवी त्यहाँका मान्छेहरूले कसरी दिन्छन्, त्यो आफ्नो हेर्नु छ है, आफ्नो र आफ्नो स्वार्थको लागि जे पनि गर्ने। कानुन भनेको मेरो लागि हो भन्ने, त्यसको उदाहरण म तपाईँलाई दिन्छु। दल बदल विधेयक आएन, 2 घन्टामा पारित भयो। राष्ट्रपति कहाँ गएर 2 घन्टामा पारित भयो। राष्ट्रपति पनि त्यसैको लागि प्रयोग हुनुभयो, जानेर नजानेर होस्, त्यो संस्थालाई त हामी सम्मान गर्छ। पहिले यो अस्थिरता आयो भनेर दल बदल विधेयकमा कडा गरेको, अब आफ्नो स्वार्थको लागि दल बदल विधेयक रातारात पारित गराउने, यो हो तपाईँको के भने देशको संवैधानिक संरचनालाई आफ्नो लागि जसरी पनि प्रयोग गर्ने प्रतिगमन हो त्यो। प्रजातान्त्रिक सामन्तवाद हो त्यो, प्रतिगमन हो त्यो, प्रतिगमन हो। हेर्नुहोस्, त्यसैले के भनेदेखि एउटा चाहिँ र अल्टिमेटली यसको एक्सप्रेसन के आउँछ, डेयर लिडरमा आउँछ भने महान नेता। उहाँले भनेपछि जे पनि हुन्छ, उहाँले नजानेको कुरो के छ, महान नेताको चाहिँ प्रस्तुति दिएर महान नेता हुनु खोज्ने, डेयर लिडर हुनु खोज्ने। नर्थ कोरियामा छन् डेयर लिडर, यहाँ पनि अर्को डेयर लिडर निकाल्न सकिन्छ कि भनेर प्रयास भइरहेछ। भनेको मतलब त्यसैले मैले भन्छु के भने यो प्रजातान्त्रिक जनवादी सामन्तवाद अर्को यसको अर्थ भन्ने हो भने यो सरकार अहिले पूर्णतया प्रतिगमनतिर गइरहेछ। डाक्टर साहब, यो 21औं सदीमा जो लोक कल्याणकारी राज्यको हामी कल्पना गर्छौँ, संविधान समाजवाद उन्मुख भनिएको छ, संविधान लेखिएको छ नि समाजवाद उन्मुख भनेर भनिएको छ। अनि विभिन्न विषयलाई हामीले उपलब्धिको रूपमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यावत विषयलाई ठुलो उपलब्धिको रूपमा मानियो। त एउटा जनताबाट निर्वाचित प्रतिनिधिहरू कसरी जनताप्रति यति नकारात्मक हुन सक्छन्? के चिजले प्रेरित गर्छ? चुनिएको चुनाव एउटा प्रक्रिया मात्रै हो, एउटा सानो अङ्ग हो। त्यो संविधान समष्टि हो। संविधानमा चुनाव भनेको एउटा अङ्ग मात्रै हो, संविधान समष्टि हो। त्यो संविधानको मर्म, त्यो संविधानले तोकेका तपाईँका चाहिँ रेड लाइनहरू भन्छ नि, रातो यहाँबाट जान पाइँदैन भन्ने, त्यसलाई जब तपाईँ तोड्न थाल्नुहुन्छ, लक्ष्मण रेखा कति लिखित हुन्छन्, कति अलिखित हुन्छन्। अलिखित कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। तपाईँ एउटा परिवारमा बस्दाखेरि के त्यहाँ सब परिवारको विधान छ र? अलिखित छ नि त धेरै थुप्रै कुराहरू, यो गर्नु हुँदैन है, यो मर्यादा हो, मान्नु हुँदैन, आचरणसँग। यो सबै कुराहरू जब तोडिन थाल्छन् भने त्यो संविधान कागजको खोस्टो हुन्छ। त्यो संविधान कागजको खोस्टो भन्ने यहाँका प्रसिद्ध नाम चलेका राजनीतिक शास्त्रीहरू जो यसको लागि प्लिड गर्थे पहिले, म उहाँहरूको आर्टिकलै हेर्दैछु, अब यो संविधान कागजको खोस्टो भन्दा पर्दा केही छैन भनेर उहाँहरू लेख्न थाल्नु भएको छ। कागजको खोस्टोमै परिणत गर्ने, कागजको खोस्टोमा परिणत गरेर यही संविधानबाटै वास्तवमा चाहिँ एउटा भुइँफुट्टा वर्गको अधिनायकवाद, जसलाई मैले चाहिँ प्रजातान्त्रिक सामन्तवाद भनेको छु। त्यसैले अहिले नेपाल समाजवाद उन्मुख भएर गइरहेको छैन, नेपाल वास्तवमा सामन्तवाद उन्मुख प्रतिगमनतिर नेपाल। डाक्टर साहबले सविस्तार कतिपय विषय उठान गर्नुभयो नि, वाइट बडी काण्डको कुरा उठान गर्नु, ओम्नीको, एती होल्डिङ्सको विभिन्न नाममा भ्रष्टाचार जन्ने कृत्यहरूको कुरा खुलासा गर्नुभयो, जुन चिज पहिलेदेखि नै अलरेडी नेपाली जनता जानकार छन्। यो के ओलीजी एक्लै गरिरहनु भएको छ कि अथवा ओलीजीका समीपका साथीभाइ, उहाँका प्रचण्डजीहरू अनि माधवजीहरू, वामदेवजीहरू, झलनाथजीहरू समग्रमा यो पार्टी संलग्न कि, या यदि छैन भने त्यहाँ माधवजीहरू अरू पक्षका मानिसहरू किन मौन रहन्छन्? मैले त्यो बुझेको छैन तपाईँको, मैले त्यो बुझेको छैन। वास्तवमा भन्नुहुन्छ भनेदेखि टोटालिटीमा त पार्टीको सरकार हो, यो पार्टीको सरकार हो, जिम्मेवार त पार्टी नै हो, पार्टीले भन्नुपर्छ। तर हाँक्ने चाहिँ फेरि चाहिँ कार्यकारी हो, कार्यकारीको बढी जिम्मेवारी हुन्छ। त्यसले जथाभावी गर्न थाल्यो भने त्यसलाई नियन्त्रण गर्ने पार्टीले पनि हो, त्यसलाई जथाभावी गर्न थाल्यो भने त्यसलाई नियन्त्रण गर्ने प्रतिपक्ष पनि हो। प्रजातन्त्रमा प्रतिपक्ष जब तपाईँको चाहिँ निरीह हुन्छ, त्यो बेलामा त्यहाँ अधिनायकवाद, प्रतिगमन स्वतः फस्टाएर आउँछ। त्यो शक्तिको दुरुपयोग गरौँ भन्ने, किनभने एउटा भनेको चाहिँ शक्तिको पावर करप्ट, शक्तिले मान्छेलाई भ्रष्ट त बनाउँछ नै, तर एब्सोल्युट पावर भयो भने एब्सोल्युटली करप्ट गर्छ भने जस्तै।
तपाईँको यो भ्रष्टाचारको प्रवृत्तिमा यो भ्रष्ट प्रवृत्तिमा गएको छ। त्यसैले देश अहिले तपाईँको यो कोभिडले गर्दाखेरि हो आक्रोशित छ, अशान्ति छ देशमा र मान्छेले हामीले चाहिँ तपाईँको त्यही संहिता भनेर भने संहितालाई काम पनि गर्न दिएको छैन। वास्तवमा भन्नुहुन्छ भने अधिकार तल दिएको छैन, गएको अधिकार कसरी दुरुपयोग भएको छ त्यसको अनुगमन गरेको छैन। र नेपालको किन हामीले चाहिँ नेपालमा राज संस्था हटायौँ त्यो बेलामा, त्यो पनि जबरजस्ती हटायो भन्छौँ, हटायौँ किन भन्दा भने त्यसको त कुनै औचित्य छैन। अब अहिले हेर्नुहोस् त राष्ट्रपतिको उहाँ त एउटा म सम्मान गर्छु त्यो पदलाई, फेरि एउटा पार्टीको एउटा गुटको एउटा खेलाउन हुनुभएको छ, त्यसको स्वार्थपूर्ति गर्ने यन्त्र हुनुभएको छ। नेपालमा एउटा निष्पक्ष एउटा संस्था जसले पोलिटिकल पार्टिजहरूको बिचमा निष्पक्ष एउटा संस्था चाहिन्छ, त्यो संस्था राज संस्था हो भन्ने कुरामा हाम्रो पार्टी हामीले सुरुदेखि नै हामी दृढ छौँ त्यसमा र त्यसको औचित्य झन् साबित हुँदै आएको छ अहिले। के हेर्नुहोस् म एउटा आधारमा कुरा जस्तो तपाईँको भन्नुहोस् थाइल्यान्डमा पनि त्यत्तिकै सङ्घर्ष छ, मिलिट्रीको सङ्घर्ष छ, तपाईँको पोलिटिकल पार्टीको सङ्घर्ष छ। त्यो राज संस्था त्यसले अधिकार युज गर्दैन, अलङ्कारिक हो त्यो, तर त्यो एउटा मोरल फोर्स, नैतिक फोर्सको रूपमा छ। त्यो नैतिक फोर्सको कारणले गर्दाखेरि सन्तुलन अडेको छ। हरेक देशमा आफ्नो परिस्थिति अनुसार आफ्नो आवश्यकता अनुसारको संस्थागत संरचना निर्माण गर्ने हो। यद्यपि जनताको सर्वोच्चता भन्ने कुरालाई कहिले पनि बिर्सनु हुँदैन। त्यस्तै हेर्नुहोस् जापानमा के तपाईँको त्यत्रोपट्टि देश त्यहाँ के जापानमा राज संस्था नभएर नअड्ने हो र होइन, तर एउटा किन मोरल फोर्सको रूपमा बेलायतमा हेर्नुहोस्, स्विडेनमा हेर्नुहोस्, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा अरू ठाउँमा हेर्नुहोस्, किन त राख्नु पऱ्यो? हो त्यहाँ राजा साइकलै चढेर गएको पनि देखिन्छ। यहाँ पनि पहिले चाहिँ राजा वीरेन्द्र सडकमा राजा वीरेन्द्र रानी ईश्वर सडकमा हिँडेको हामीले देखेका थियौँ, मान्छेले ताली बजाएका थिए कति राम्रो हो भनेर। भनेदेखि नेपालको अहिलेको परिस्थितिमा, नेपालको अहिलेको परिवेशमा नेपालमा राज संस्था अपरिहार्य हुन लाग्यो भन्ने कुरा अब बढी से बढी मान्छेहरूको मनमा आइसकेको छ र त्यो संस्थालाई हामीले ल्याउनुपर्छ। शासन गर्न होइन, एउटा नैतिक शक्तिको रूपमा, आलङ्कारिक रूपमा किन नहोस्, संविधानभित्र किन नहोस्, त्यो संस्थालाई नेपालमा स्थापित गर्नु नेपाली जनताको हितको लागि, तपाईँको मेची महाकालीका सबै नेपाली जनताको हित र एकताको लागि चाहिँ त्यो आवश्यक छ भन्ने हाम्रो धारणा छ। अब त्यो बाटो के त? किनभने दुई खाले, एउटा तागतले आर्जन हुने चिज भयो, अर्को कुनै त्यस्तो सहमतिको बाटो। तपाईँ जो विकल्पको कुरा गर्नु, हामीले भनेका छौँ के भने यो यथार्थतालाई महसुस गरेर सहमतिबाटै जानुपर्छ। हामी सहमतिबाट गएन भनेदेखि त्यो बेला फेरि के हुन्छ? अहिले जुन तरिकाले सरकार गएको छ यो तपाईँको चाहिँ यो टर्मोइल हुन्छ। यो हेर्नुहोस् कोभिडको कारणले गर्दाखेरि यो मान्छेमा यति आक्रोश आइरहेको छ, कुन बेला विस्फोटन हुन्छ। तर सहमतिको बाटोबाट गएर नै एउटा यो देशमा ठुलो एउटा शक्तिको बिचमा छौँ, म उनीहरूलाई हेजिमोनिक पावरै भन्छु, चाइना पनि इन्डिया पनि। यो पावरहरूको बिचमा बसेकोमा हामीले यहाँ बलियो भएर, हाम्रो युनिकनेस, हाम्रो विशेषता राखेर हामीले बलियो भएर बच्न सक्यौँ, एकता राखेर राख्न सक्यौँ भने हामी बच्छौँ, होइन भने हामी कमजोर हुन्छौँ। हाम्रो भित्र अरूले खेल्छन्, त्यो खेल्ने ठाउँ नदिनको लागि सहमतिबाट हामी एउटा चाहिँ एउटा इक्वेजनमा, एउटा फर्मुलामा चाहिँ जानुपर्छ। राज संस्थाको बारेमा, राज संस्थाले नेपालमा कसरी यसलाई उपयोग गर्ने, राज संस्थालाई कसरी राख्ने भन्ने बारेमा जानुपर्छ। र त्यो जानुपर्छ भन्ने कुरामा चाहिँ हामी छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, अहिले त म राप्रपाकै छु, तर संयुक्तमा पनि छु, किनभने हाम्रो पार्टी वैधानिक रूपमा एकीकरण भइसकेका छैन अहिलेसम्म। दुईवटा पार्टी कानुनी रूपमा छुट्टै छन्। हामी चाहिँ के भन्छौँ भने त्यो चाहिँ रहनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो सुरुदेखि। संघीयताको सवालमा के नि? संहिता एउटा इन्स्ट्रुमेन्ट हो। तपाईँले जान्नुभयो भने, तर तपाईँले कोदालो जान्नुभयो भने माटो खन्नुहुन्छ, जान्नु भएन भने तपाईँको चाहिँ खुट्टामा तपाईँलाई लाग्छ। जो तलको जनता छ तिनीहरूको समस्या त्यहाँको स्थानीय सरकारले नै पारित गरोस्, त्यो बढी जिम्मेवारी हुन्छ भन्ने कुरा सिद्धान्त ठिक हो। त्यो जस्तो अहिले 700 चाहिँ तपाईँ 700-800 कति चाहिँ गाउँपालिका छन्, गाउँपालिकालाई तपाईँले बजेट पनि दिनुभएको छ। एउटा जिम्मेवारीको हामी पनि केही छौँ, अब हामीले पनि केही गर्नुपर्छ भन्ने भावना थाहा छ। त्यसकारण मेन कुरो डेलिगेसन, अधिकारको हस्तान्तरणको प्रश्नको हो। अधिकारको हस्तान्तरण गर्नुहोस्, हस्तान्तरण गरिसकेपछि मेरो पार्टीको मान्छेले चोर्यो भनेर बोल्न लाग्नुहोस्। त्यहाँ पनि त्यो पनि सरकार हो, त्यहाँ पनि सन्तुलन र नियन्त्रण चाहिन्छ। अहिले के पनि छैन। त्यसैले यसले गर्दाखेरि के हो भने अधिकारको हस्तान्तरणको सिद्धान्त नै अहिले तपाईँको बन्दामेर गइरहेको छ। र जसले गर्दाखेरि सरकार पनि अनि सकेसम्म त्यो बन्दाम हुनुको फाइदा छ, हरेक कुरा केन्द्रीकरण गर्ने। अहिलेसम्म भन्नुहोस् त युनिभर्सिटीको भाइस चान्सेलर हुने अहिलेसम्म चाहिँ
प्रधानमन्त्री नै हुने चलन। संसारमा के अक्सफोर्ड युनिभर्सिटीको भाइस चान्सेलर प्रधानमन्त्री हुन्छ त्यहाँको? अथवा हार्वर्ड युनिभर्सिटीको चान्सेलर चाहिँ ट्रम्प हुन्छन् र? यहाँ त हरेक ठाउँमा बस्ने, काम चाहिँ केही नगर्ने, हरेक ठाउँमा बस्ने, अनि कहाँबाट दोहन हुन्छ त्यो दोहन गरेर, यो त तपाईँको के भने यो त तपाईँको जानीय शासनको भन्दा पनि प्रजातन्त्रको आवरणमा यो सामन्तवाद अहिले कायम छ। त्यसकारण म भन्छु के भने राष्ट्र संस्था चाहिँ नेपालको एकताको लागि राष्ट्र संस्था, तर शासन गर्ने जनताले, जनताको सर्वोच्चता, यो दुईवटा प्रिन्सिपललाई राखेर हामी जानुपर्छ। डाक्टर साहब, म अलिकति फरक ढङ्गले, जस्तो नेपालको सन्दर्भको कुरा गर्दा जुन ढङ्गले संविधान जारी भयो, जनताबाट निर्वाचित संविधान सभाका सदस्यहरूले संविधान जारी गरे भनेर भनिन्छ होइन? 70-80 वर्षदेखिको नेपाली जनको सपना साकार भयो, गौरवपूर्वक भनिन्छ। त्यो संविधानले निर्दिष्ट गरेका कतिपय पक्षहरू छन्, विभिन्न संवैधानिक अङ्गहरू छन्, राज्यका निर्दिष्ट लक्ष्यहरू पनि तोकिएको छ। त कहाँनिर समस्या पैदा भयो जसका कारण संवैधानिक अङ्गले भूमिका निर्वाह गर्न सकेका छैन? राजनीतिक दल जनताका नजरमा नेतृत्व पङ्क्तिको त्यो साख गिर्दो ओह्रालो लाग्ने क्रम बढोत्तरीमा छ र यावत समस्या, मानिसका रोजीरोटीका समस्या छन्, रोजगारीका समस्या छन्, डे टु डे उद्योग धन्दा व्यापार व्यवसाय सब चौपटको अवस्था छ। संसार कहाँ प्रवेश गरिसक्यो, हामी यो अवस्थामा छौँ। दिनानुदिन सङ्कट थपिँदै एकपछि अर्को थपिँदैछ। यहाँले भने चाहिँ कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्थामा नेपालका नागरिक त्यो अवस्थामा प्रवेश गर्दैछ। त कहाँनिर समस्या आयो जसका कारण हामी यो अवस्थामा प्रवेश गऱ्यौँ? दुनियाँमा यो यस्तो अयोग्यता कहीँ प्रदर्शन भएको छैन। यो के को उपज हो? होइन, यस्तो प्रजातन्त्रको माध्यमबाटै प्रजातन्त्र ध्वस्त भएको छन्, प्रजातान्त्रिक पद्धतिबाटै प्रजातन्त्र ध्वस्त भएको छन्। त्यो बाटोमा हामी जान लागेको हो कि भन्ने चिन्ता छ। मेन कुरो जो सत्तामा बसेर भन्दा म एउटा व्यक्ति विशेषलाई भन्दिनँ, सत्ताको संरचना बसेका शासक वर्ग भनौँ न, शासक वर्गमा आउँछन् सबै। तपाईँको शासक वर्गमा तपाईँको चाहिँ प्रतिपक्षका नेता पनि आउँछन्, अरू पार्टीका ठुल्ठुलो नेताहरू पनि आउँछन् जो शासन गरेर बसेका। शासन वर्गको नियत सबभन्दा ठुलो कुरो नियत हो। शासन वर्गको नियत सिद्धान्तमा समाजवाद, व्यवहारमा सामन्तवाद, यो एउटा नियत। एउटा के भन्छ भने यो पोलिटिकल साइन्समा पनि भन्छ कि एउटा तपाईँको चाहिँ इमेज र आइडेन्टिटी र इन्ट्रेस्ट। तपाईँको पहिचान के, तपाईँको स्वार्थ के। अथवा अर्को भन्नुहुन्छ भने यो चाहिँ अर्थशास्त्रीहरूले भनेको कुरा। अर्थशास्त्रीहरूले के भन्छ, समाजशास्त्रीहरूले एजेन्सी रिलेसनसिप भन्छन्। एजेन्सी भन्दाखेरि प्रिन्सिपल भनेको जनता, एजेन्ट भनेको सरकार, सेवक र मालिक जनता हो। त मालिकको स्वार्थलाई सेवकले आफ्नो त्यसलाई उपयोग गरेर, मालिकले पठाएको आफूलाई उपयोग गरेर आफ्नै स्वार्थमा सेवक लाग्छ भने, अथवा जसले आफ्नो पहिचान म त अग्रगामी हुँ, म त समाजवादी हुँ भनेर पहिचान राखेको छ, तर व्यवहारमा उसको स्वार्थ चाहिँ के छ भनेर भनेदेखि आफ्नो दललाई बचाउँ, आफ्नो दलका मान्छेलाई बचाउँ, आफ्नो कोटरीलाई बचाउँ, तिनीहरूलाई धन सम्पत्ति अरबौँ पारौँ, त्यसमा राज्य यन्त्रले मलाई सहयोग गरोस्, त्यो उसको स्वार्थ छ भनेदेखि त्यो कन्ट्रडिक्सनले गर्दाखेरि प्रजातन्त्र ध्वस्त भएर जान्छ। नेपालमा त्यो कन्ट्रडिक्सन बढेर त्यो संवैधानिक अङ्गले किन काम गरेन? संवैधानिक अङ्ग किनभने त्यो कन्ट्रडिक्सनमा त्यो स्वार्थलाई पूर्ति गर्नको लागि सबभन्दा पहिले संवैधानिक अङ्गमा तपाईँको कन्ट्रोल हुनु पर्यो, संवैधानिक अङ्ग तपाईँको निर्देशनमा जानु पर्यो। त्यसैले त अहिले अख्तियार दुरुपयोगमा को हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण भएको छ नि त। त्यहाँ मेरो मान्छे जानु पर्यो, जसले गर्दाखेरि भोलि म अथवा मेरा मान्छेले बदमासी गरे, देशको दोहन गरे, लुट गरे भनेर भन्दाखेरि त्यो बेलामा आँखा चिम्लिने। जस्तो अहिले आँखा चिम्लियो कति हरेक ठुल्ठुला हरेक भ्रष्टाचारहरू, यहाँका शासक वर्गले गरेका अन्यायहरू, भ्रष्टाचारहरू, अनाचार, दुराचारहरू, त्यसलाई क्लिन चिट दिने काम कसले गर्यो? अख्तियार दुरुपयोगले गरे। त्यो ठाउँमा तपाईँ आफ्नो मान्छे राख्न चाहन्छ। त्यो नेकपाभित्रकै कतिपय अलि आश गरिएका मानिसहरू छन् नि, उनीहरूको मौनतालाई चाहिँ के को रूपमा हेर्ने? कमजोरी नै हो तपाईँको। तर नेकपामा पनि तपाईँको आश गर्ने मान्छेहरूले त्यहाँ त्यो पार्टीभित्र पनि पहिले एउटा यङ टर्क्स भन्ने एउटा आउँछ के,
कामल आतातुरको समयमा यङ टर्क्स भनेर चाहिँ विद्रोह गर्ने, त्यो पार्टीभित्र पनि विद्रोह गर्ने तत्त्व यो भएन है। अब पार्टीको शुद्धिकरण गर्ने यङ टर्क्सहरूको चाहिँ कमी छ, त्यहाँ देखिएको छैन। त्यहाँ मात्र नेपाली काङ्ग्रेसले पनि देखिएको छैन। सम्भावना भएका मान्छेहरू पनि देखेका छैन, किनभने विरोध गरे पनि साइडलाइन गरिदिन्छ कि फेरि आफूलाई गरिदिन्छ कि भनेर त्यो डरले गर्दाखेरि। तर एउटा पोइन्ट आउँछ तपाईँको, यदि शुद्धिकरण हुने हो भने त्यो पार्टीभित्रका यङ टर्क्सहरूले अब विद्रोह नगरिकन चाहिँ हुँदैन। नभएदेखि नेपालमा प्रजातान्त्रिक जनवादी सामन्तवादले जरो गाडेर गएको छ र यसको अन्तिम तपाईँको रिजल्ट भनेको चाहिँ विद्रोह हुन्छ, जनविद्रोह, जनता। अनि प्रमुख प्रतिपक्ष जो प्रजातन्त्र अथवा लोकतन्त्र जे नाम देऊ, यो सफल हुनका लागि यदि सत्ता पक्षले ठिक काम गरेन भने प्रमुख प्रतिपक्षले सशक्त भूमिका निर्वाह गर्नुपर्छ भनेर भनिन्छ। निर्वाह गर्छ, त्यसो हुँदा सरकार ठिक ट्र्याकमा आउँछ भन्ने मान्यता राखिन्छ। त्यो प्रमुख प्रतिपक्ष के भयो? प्रमुख प्रतिपक्ष त सत्ताको यो नियन्त्रण र सन्तुलनको एउटा प्रमुख अङ्गै त्यही हो कि। त्यो त पछि सरकारमा मै आउँछु भनेर बस्ने हो नि त उसले पनि अहिले जे गरेर सरकारले गरिरहेको त्यसलाई पनि समर्थन गरेर पछि यस्तो भद्र भलादमी गरेपछि प्रमुख प्रतिपक्षले भद्र भलादमी हुनु हुँदैन। प्रमुख प्रतिपक्षले त खोतलेर तपाईँको म आउँछु आउँदैन जनताको पक्षबाट चाहिँ खोतल्ने काम गर्नुपर्छ। प्रमुख प्रतिपक्ष योभन्दा मोबर त नभनौँ, अहिले प्रमुख प्रतिपक्ष नेपालको यस्तो भलादमी छ कि उहाँहरूलाई बोल्न पनि गाह्रो छ। डाक्टर साहब, यो 21औं सदीका जो जनता छन् जसलाई जनार्दन भनिन्छ, त्यो बर्बरिक जस्तो त्यो एकदम माथि चुचुरोमा बसेर हेरिरहेको छ, कसले के भूमिका निर्वाह गरिरहेको छ। सत्ता पक्ष आफै यति कन्फ्युज, यति एक्सपोज भइरहेको छ, नाङ्गेजार हुँदैछ। प्रमुख प्रतिपक्ष त्यस अनुरूपको सशक्त भूमिका निर्वाह गरिरहेको छैन। यसरी सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बिग्रदा त्यसको लाभ त स्वाभाविक ढङ्गले तपाईँ त झन् खुसी हुनुपर्ने, यिनीहरू शुद्र पो भनिरहनु भएको छ। त्यो तपाईँ के भने, तपाईँले भनेको ठिक पनि हो, अलिकति बेठिक पनि हो जस्तै। किनभने म यो देशको नागरिकको हैसियतले, म नेपालीको हैसियतले नेपाल सुध्रेको देख्न चाहन्छु। मेरै मात्रै ठेक्का भन्ने छैन, म को हुँ र। अरू जो सत्तामा बस्नु भएको छ उहाँहरूले राम्रो गरेर लगिदिनु भयो भने सबभन्दा बढी तपाईँको तारिफ गर्ने मै हुन्छु। सबभन्दा बढी तारिफ गरेर म त्यो बेलामा म कहाँ हुँ केही मतलब छैन। तर मेरो देशप्रतिको ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने त्यो साहस चाहिँ राख्नुपर्छ मैले, अघि। त्यसकारण यदि राम्रोसित उहाँले भन्नुहोस् न त्यो ओम्नी काण्डमा फलानु काण्डमा उहाँले कारवाही गर्नुभएको भए उहाँले साँच्चीकै ट्रान्सपेरेन्सी पारदर्शी तरिकाले जानु हो भने सबभन्दा बढी तारिफ मै नै गर्थेँ होला, नगर्ने होइन। किन हाम्रो उद्देश्य देशमाथि जानु पऱ्यो। म भोलि केमा आउला नआउला भन्ने कुरा छैन, देशको उन्नति हुनु पऱ्यो, आम नेपाली जनताको उन्नति हुनु पऱ्यो। यो तरिकाले त भएको छैन। त समग्रमा हेर्दा जो त्यसैले तपाईँले भने प्रश्नमा के भने, त्यसैले हाम्रो पार्टीलाई के भने यसको बारेमा आवाज उठाउने र विरोध गर्ने एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक पार्टी जो निरन्तरताको साथै गतिशीलता, निरन्तर गतिशीलता, कन्ट्रडिक्सन टर्म हो त्यो, तर कन्ट्रडिक्सनबाटै तपाईँको चाहिँ प्रगति आउँछ। निरन्तरतासहितको गतिशीलता बोकेर हिँडेको हाम्रो पार्टीले यसको बारेमा आवाज उठाउनुपर्छ र त्यो म एक्लाले उठाएर हुँदैन, अर्को एकजना उठाएर हुँदैन, अर्को एकजनाले उठाएर हुँदैन। पार्टीभित्र हामी एउटा सङ्गठित रूपमा अब यो देशप्रतिको हाम्रो जिम्मेवारी पुरा गर्न, मातृभूमिप्रतिको हाम्रो जिम्मेवारी पुरा गर्न यो हाम्रो कर्तव्य हो भनेर हामी लागेको कारण पनि त्यही हो। त्यसकारण यो पार्टीलाई एक गराएर हामीहरू एक भएर जानुपर्छ र हामीलाई जनताले साथ दिन्छन्, विश्वास छ हामीलाई, त्यो साथ दिन्छन् भनेर नै हामी पार्टी एक गराउनको लागि कोसिस गरिरहेको। डाक्टर साहबसँग सम्बन्धित विषय म अब अलि त्यो कार्यकर्ता जनका लागि र आम जो दर्शकका लागि समेत सम्बोधन गर्ने गरेर विषय उठान गरेँ है त। 62-63 को मुभमेन्ट 46 सालको अझ त्यो त झन्डै 32 वर्ष अगाडिको मुभमेन्ट, त्यो मुभमेन्टले अब तपाईँहरूलाई कुन रूपमा इङ्गित गर्छन् कतिपय मानिस भने, यो मेरो भनाइभन्दा पनि प्रतिगमनकारी पञ्चायतको लिगेसी बोकेको निरन्तरता, जस्तो तपाईँले हिन्दू राष्ट्र संस्थाको कुरा गर्नुभयो, त्यो सबै असफल भएको कुँडा कर्कटको रूपमा परिवर्तित भइसकेको हुनाले त्यसको विकल्पको रूपमा आएको यो परिवर्तन उहाँहरू त्यत्रो हामी भन्ने हो भने मेरो त एउटा चुनौती छ। नेपाल हिन्दू पहिचान हुने कि नहुने भनेर जनमतमा जाउँ त, जनमतमा जनताको दुहाई दिनेले त जान त गाह्रो मान्नु भएन नि त, ल जाउँ त त्यसपछि। ल ठिक छ, उहाँले हामीलाई चाहिँ गाली गर्नुभयो,
मैले को प्रतिगामी भने त मैले तपाईँलाई भनिसकेँ। आजको समयमा नेपालमा प्रतिगमन र प्रतिगामी भनेको चाहिँ सत्तामा बस्नेहरू हुन्। मैले प्रमाणै दिइसकेँ तपाईँको, यिनीहरू हुन् प्रतिगामी भनेर। ल ठिक छ, अब तपाईँ चाहिँ परम्परा पुराना चिज बोकेको हुनाले त्यो प्रतिगमन भन्ने अर्थ लगाउँछन् कतिपय कम्युनिस्टका, कतिपय काङ्ग्रेसका अगुवाहरू। भैँसी पूजा गर्न त उहाँहरू नै हिँडिराख्नु भएको छैन? होली वाइन खाने कुन परम्पराले हो त्यो? विदेशीको परम्परा ल्याउनु चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ आधुनिकरण भयो। म सिरियसली भन्छु तपाईँको, त्यो धर्ममा होली वाइन त्यसरी खाइसकेपछि तपाईँ धर्म परिवर्तन गरेर ठहरिन्छ। त्यही हो भने तपाईँको यो चाहिँ त लाउने एउटा चाहिँ दोष मात्रै हो। वास्तवमा आज अहिले भोलि गएर के भने हाम्रा सभ्यताका राम्रा पक्षहरूलाई लिएर नराम्रा पक्षहरूलाई मासेर त्यसको विरुद्ध सङ्घर्ष गरेर, जस्तो छुवाछुत, जात जाति इत्यादि छ नि, त्यो हटाउनै पर्छ हामीले। त्यो एउटा समूहको मात्र समस्या होइन, सारा नेपालीको समस्या हो। तपाईँ हामी एउटा बसेको बेला एउटाले चाहिँ तल, एउटाले माथि भन्यो भने त्यस्तो पनि नेपाली हुन्छ? तपाईँ विकल्पको कुरा गरिरहनु भएको छ कि कम्युनिस्टहरू असफल हुँदैछन्, त्यो घटनाले थप भोलिका दिनमा सिद्ध हुने तपाईँको दाबी छ। घटनाले पनि त्यस्तो देखाउँछ, त्यो तपाईँको मात्रै दाबी होइन। काङ्ग्रेस सशक्त प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छैन, त्यसकारण हामी विकल्पको रूपमा खडा हुन्छौँ, जो तपाईँ दाबी गरिरहनु भएको छ। तर तपाईँहरू र कमल थापाजीहरू पार्टी एकताको घोषणा गरेको, एकीकरणको घोषणा गरेको 6 महिना भदौ 24 गते भएछ। मेरो सामुन्ने, म तपाईँसँग प्रस्तुत हुनुभन्दा अगाडि, तर तपाईँहरूको पार्टी अहिलेसम्म निर्वाचन आयोगमा दर्ता भएको कि नभएको, एकताको प्रक्रिया के भएको, अनि कहाँ प्रवेश गर्ने, के कुरामा सहमति भएको, के कुरामा नभएको, हिन्दू राष्ट्र, संवैधानिक राज संस्थाको बारेमा, संहिताको बारेमा, यावत विषय उपर के भएको कार्यकर्ताले बुझ्न पाएको छैन भने कसरी तपाईँहरू विकल्पको रूपमा तयार हुने, कहाँबाट देखा पर्ने बताइदिनुहोस् त। तपाईँले एकदम जायज प्रश्न गर्नुभयो र प्रश्न गर्नै पर्ने प्रश्न हो, जायज प्रश्न गर्नुभयो र मैले यथार्थ बताउँछु भने कृपया के भइरहेको छ कुरो छैन। तपाईँ मलाई कतिप्रति आग्रह पनि छैन, त्यो आग्रह पनि छैन। मलाई के भने जसरी भने यो पार्टी बलियो हुनुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, हाम्रो तपाईँले भने ठिक हो, 6 महिना अगाडि नै हो। 6 महिना अगाडि 24 गते, फागुन 24 गते 2076 सालमा 6 महिना अगाडि कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, हामीहरू तिनैजनाले अब एउटा यही कल्पनै थियो हाम्रो, यही कल्पनाअनुसार पार्टी एउटा चाहिँ नेपाललाई भोलि नेतृत्व दिने, नेपाल हाँक्ने पार्टी, नेपालको रूपान्तरण गर्ने पार्टीको रूपमा यसलाई निर्माण गरौँ भनेर हामीले तपाईँको गऱ्यौँ। र त्यो बेलामा हामीले के भनेको थियौँ भने एउटा हाम्रो मेन, एउटा मुख्य हाम्रो एजेन्डा के थियो भने सबै धर्मबीच समानता र पूर्ण धार्मिक स्वतन्त्रतासहित सनातन धर्मसहितको हिन्दू राष्ट्र र राजा संस्थासहितको प्रजातन्त्र हाम्रो मूल एजेन्डा भनेर हामीले सही गरे हो। त्यो हाम्रो पहिलेको पार्टीहरूको पनि, हाम्रो विधानमा पनि हामीले त्यही भने हो, त्यो हामीले सही गरे हो। त्यो सही गरिसकेपछि अनि त्यसपछि हामी के भन्यौँ भने हामीले चाहिँ ल अब त यसलाई त अगाडि लैजानु पऱ्यो। कसरी लैजाने भन्दा पहिले पार्टी दर्ता गरौँ भनेर त्यसपछि तपाईँको हामीले निर्वाचन आयोगमा लेखेर पठायौँ। वैशाखको 10 गतेतिर लेखेर फागुनमा भयो, वैशाखको 10 गते जस्तो लाग्छ लेखेर पठायौँ कि हाम्रो पार्टी चाहिँ यो आधारबाट होइन, हाम्रो आधारपत्र, हाम्रो एउटा आधारपत्र छ 2 पेजको, त्यो आधारपत्र हाम्रो सिद्धान्तअनुसार हाम्रो पार्टी दर्ता भयो। हाम्रो पार्टी एकीकरण गर्ने निर्णय भएको छ। त्यो एकीकरण गर्ने निर्णय अनुरूपको तपाईँको दस्तावेज चाहिँ यो हो, हामीले तपाईँको पठाएका छौँ। अरू आवश्यक कागजपत्रहरू चाहिँ अहिले कोभिडले गर्दाखेरि चाहिँ हामी आउन सकेनौँ, आउँछन् चाँडै भनेर हामीले पठायौँ। निर्वाचन आयोगलाई त्यो जवाब दिएर पठायौँ। त्यसपछि हामीले असारमा चाहिँ तपाईँको के गऱ्यौँ भनेदेखि एउटा बैठक गऱ्यौँ, कमल थापाजी, म, पशुपति शमशेरजी, हामी तिनैजना बसेर अब चाहिँ पार्टी एकताको दर्ता प्रक्रिया अविलम्ब अगाडि बढाउनु भनेर हामी तिनैजनाले सही गरेर निर्णय गऱ्यौँ। र असार 24 गते 2077 सालमा हामी तिनैजना फेरि बैठक बसेर पार्टी निर्माणको कुरालाई चाहिँ अविलम्ब 327 जना चाहिँ यो निर्वाचनको उसको लागि चाहिँ केन्द्रीय सदस्य कायम गरेर अविलम्ब अगाडि बढाउने र आउँदो 3 महिनासम्मको लागि चाहिँ त्रय अध्यक्षले गरेको निर्णयको कार्यान्वयन र समन्वय गर्नको लागि प्रकाश चन्द्र लोहनीलाई जिम्मेवारी दिने भनेर त्यो निर्णय गर्यो। त्यो निर्णय भइसकेपछि त्यसपछि तुरुन्त हामीले चाहिँ तपाईँको पार्टीको चाहिँ डकुमेन्ट्सहरू गरायौँ, पार्टीका चाहिँ सही जे सही गराउनु पर्ने गरायौँ। र हामीले के भन्यौँ भने साउनको 8 गते
पार्टी दर्ता गर्नको लागि प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, कमल थापाजी हामी सबै तीनजना चाहिँ निर्वाचन आयोगमा जाने भनेर हामीले घोषणा गऱ्यौँ। र त्यो घोषणा चाहिँ स्वयं हाम्रो पार्टीका एउटा अध्यक्ष कमल थापाजी उहाँले ट्विट गर्नुभयो, कार्यकर्तालाई हामी दर्ता गर्न जाँदैछौँ भनेर ट्विट गर्नुभयो। मैले पनि तपाईँको फेसबुकमा राखेर बडो खुसीका साथ अब हामी दर्ता गर्न जाँदैछौँ हामी तीनजना भनेर ट्विट गऱ्यौँ। तर भोलिपल्ट हामी जान सकेन। के भयो समस्या? भोलिपल्ट जान नसक्दा अब किन जान सकेन भन्ने कुरा नसोध्नुहोस् अहिले। हामी अहिले पनि तपाईँको चाहिँ एकता गर्नमा त्यत्तिकै दृढ छौँ, हामी त्यत्तिकै लागेका छौँ र हुन्छ भन्ने कुरा म विश्वास। समस्या चाहिँ के छ? होइन पक्रिनु न, त्यसको म आउँछु तपाईँको। त्यस कारण त्यो दिन हामी जान सकेन, जान नसकेका कुरा अब त्यसलाई किन जान सकेन भनेर त्यो दिन दर्ता गर्ने काम चाहिँ भएन। र एउटा कुरो यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने निर्वाचन आयोगमा दर्ता नगरिकन र निर्वाचन आयोगले प्रमाण नदिकन पार्टीको झन्डा पनि स्थापित हुँदैन, पार्टीको चिन्ह पनि स्थापित हुँदैन, पार्टीको विधान पनि स्थापित हुँदैन। त्यो मैले तपाईँलाई चिन्ह दिएर हुँदैन। निर्वाचन आयोगले प्रमाणित गरेर तिम्रो चिन्ह यो भन्नुपर्छ। मैले पार्टीको झन्डा यो भन्छु भनेर हुँदैन, निर्वाचन आयोगले प्रमाणित गर्नुपर्छ। सबै गर्ने प्रमाणित निर्वाचन आयोग हुनाले त्यो वैधानिकता लिनको लागि हामी जानुपर्छ। त्यो चाहिँ यथावत छ, त्यो जानुपर्छ। अघि यसै बिचमा फेरि के गर्यो भने निर्वाचन आयोगले साउनको 18 गते हामीलाई एउटा पत्र लेख्यो। निर्वाचन आयोगले पत्रमा के लेख्यो भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको पार्टी दर्ता गर्ने भनेको अब आउनुहोस्, तपाईँहरू कागजपत्र लिएर आउनुहोस् पार्टी दर्ता गर्नको लागि भनेर लेख्यो। र त्यो पार्टी दर्ता गर्ने काम चाहिँ अहिलेसम्म त्यहाँ जाने काम चाहिँ अहिलेसम्म हुन सकेको छैन। डाक्टर साहब दुईवटा विषय अलि स्पष्ट गरिदिनुहोस् है त। कमल थापाजीको एङ्गलबाट कमल थापाजीका मानिसले मलाई सुनाउँदै हुनुहुन्थ्यो त्यहाँ अलरेडी राप्रपा नामको पार्टी दर्तामा छ, त्यो राज संस्थाको उपस्थितिलाई स्वीकारिएको र हिन्दू राष्ट्र भन्ने नारालाई स्वीकारिएको त्यो पार्टीको नाममा दर्ता भइसकेको छ। त्यसकारणले नयाँ ढङ्गले हामीले दर्ता गऱ्यौँ भने निर्वाचन आयोगले संविधानलाई आधार बनाएर दर्ता नगरिदिन सक्छ। त्यसकारण त्यही पार्टीलाई नै ग्रहण गरौँ न भन्ने कमल थापाजीको जिकिर दाबी छ अरे। अब यो राज संस्थाको सवाल उपर र हिन्दू राष्ट्रको सवाल उपर तपाईहरुको जुन पार्टी पहिले अलग अलग थियो, तपाईहरुको के धारणा थियो? त्यस सवाल उपर के थियो निर्वाचन आयोगको? राज संस्था र हिन्दू राष्ट्र, मैले तपाईलाई भने हाम्रो एकताको आधारै थियो यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी जसको अध्यक्ष म थिएँ। तपाईले हेर्नुस् राज संस्था र हिन्दू राष्ट्रको प्रतिबद्धता। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पशुपतिको पनि त्यहाँ पनि त्यही प्रतिबद्धता छ। हामीले पनि दर्ता गर्न लग्या हो, पहिले हामीले पनि दर्ता गर्न लग्या हो। दर्ता गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हेर्नुस् संविधानको विपरीत हामी जान सक्दैनौँ। निर्वाचन आयोगले जस्तो उहाँलाई अहिले चाहिँ बहुराज्य भनेर एउटा यहाँका दलहरूले दर्ता गर्न गाह्रो छ। उहाँले के भन्नुभयो भने बहुराज्य हामी मान्दैन, किनभने संविधानले मिल्दैन। अनि स्वराज भनेर जानुभएको रहेछ। स्वराज पनि हामी मान्दैनौँ, किनभने स्वायत्त हुनसक्छ, स्वराज हुँदैन, किन संविधानले दिँदैन। त्यस्तै उहाँले हामीलाई के भन्नुभयो भने हामीले तपाईँको आफ्नो दृष्टिकोण छ, केही छैन, हाम्रो आपत्ति होइन, तर संविधान त चाहिँ त्यो हामीलाई मिल्दैन भनेर उहाँले भन्नुभयो। अब यदि मलाई खुसी लागेको छ यदि कमल थापाजीको हामीलाई चाहिँ एउटा कानुन लाग्ने, अर्को पार्टीलाई अर्को कानुन नलाग्ने हो भने मलाई केही भन्नु छैन, होइन। यदि हामीलाई चाहिँ नदिएर उहाँलाई मात्रै दिएको रहेछ, त्यसरी उहाँले दिएको निवेदनमा चाहिँ तिम्रो चाहिँ यथावत तिम्रो कायम छ, तिम्रो त्यो यथावत हामीले दर्ता गरेका छौँ भनेर भनेको छ भने त त्यो हामीलाई धेरै सजिलो हुन्छ। र यसको निराकरणै गर्नुपर्छ भने पनि म त के भन्छु भने ल म पशुपति शमशेरजी, कमल थापाजी निर्वाचन आयोगमा जाउँ, निर्वाचन आयोगको अध्यक्षलाई भेटौँ, निर्वाचन आयोगको अध्यक्षलाई भेटेर भनौँ यथार्थ के हो बताइदिनुहोस्। कि तपाईँले भने जस्तो एक थरीले भन्ने भए निर्वाचन आयोगले त हामीलाई मान्यता दिएको छ भनेर, हामीलाई किन मान्यता दिनु भयो त्यसो भए? त्यो बेलामा कानुन एउटालाई मान्यता लाग्ने एउटालाई मान्यता लाग्ने हो कि यथार्थ के हो भनेर बताइदिनुहोस् भनेर म जान तयार छौँ नि हामी। र त्यो बेलामा उहाँले हो हामीले मान्यता दिएको हो, तपाईँलाई चाहिँ दिया होइन, पशुपति शमशेरजीलाई को पार्टीलाई दिया होइन, उहाँलाई मात्रै मान्यता दिएको हो भनेर उहाँले भन्नुहुन्छ भने त्यो पनि सुनौँ। मान्यता दिएको हो भनेर भन्नुहुन्छ भनेदेखि धेरै कुरा सजिलो पनि हुन्छ हामीलाई। भने यो कुरा चाहिँ तपाईँको के भने रेको कुरा भन्दा पनि जो आधिकारिक इकाइ हो नि, त्यो आधिकारिक इकाइ चाहिँ त भोलि मैले पनि भन्न सक्छु, तपाईँको मैले पनि भनिदिन्छु।
ल हाम्रो पार्टीलाई चाहिँ मान्यता दिएको छ, यो राष्ट्र संसार धर्मको लागि मान्यता दिएछ भने मैले पनि भन्ने त मिल्यो नि, मिल्दैन न भन्ने कुरा त हो नि। तर आधिकारिक निर्णय गर्ने इकाइ त निर्वाचन आयोग हो नि त। निर्वाचन आयोगले का अध्यक्षलाई गएर उहाँ पनि हामीले चिने जानेको मान्छे, एउटा वरिष्ठ मान्छे हुनुहुन्छ, धेरै अनुभवी मान्छे हुनुहुन्छ, ऐन कानुन बुझेको मान्छे हुनुहुन्छ, होइन, देश चलाएको मान्छे हुनुहुन्छ। त उहाँले गएर हामी तिनैजना, म त तयार, तिनैजना गएर सोधौँ। सोद्धाखेरि उहाँले चाहिँ हुन्छ हुन्छ भनिदिनु भयो भने त धेरै सजिलो भयो नि। समस्या के आइरहेको छ त? अब यो दर्ता गराउने, थप प्रक्रिया अगाडि बढाउने, चुनाव चिन्हको सवाल समस्या हो, चुनाव चिन्हको पार्टीको नाममै केही फरक होइन, पार्टीको नाम त राप्रपै राख्ने भनेको छौँ हामीले, त्यसमा सर्वसम्मत छ। पार्टीको विधान पनि अहिले राप्रपाको जुन विधान छ त्यसलाई अन्तरिम विधान मानेर हामीले मान्ने भनेका छौँ। राप्रपाका अहिले जुन अन्तरिम विधान छ त्यसलाई अन्तरिम विधान ल मान्दियौँ, मानेका छौँ। राप्रपाकै झन्डा मानेका छौँ हामीले, राप्रपाको लोगो मानेका छौँ हामीले, मानेकै छौँ। चुनाव चिन्हको बारेमा चाहिँ हाम्रो एउटा भद्र सहमति, म भद्र सहमति लेखित छैन। भद्र सहमतिमा सबै तपाईँको भइसकेपछि एउटा चुनाव चिन्ह चाहिँ हलो चाहिँ यो पुरानो दिनुहोस्। किनभने त्यसको कारण पनि छ। किनभने यो पार्टी जब सुरु भयो त्यो बेलामा हलो र गाई भनेर सुरु भयो, छुट्टै छुट्टै भयो, त्यसले हामीले धेरै नोक्सान पर्यो। अब अहिले मौका आएको छ हामीलाई, तपाईँको झन्डा चाहिँ गाईको राखौँ, चुनाव चिन्ह हलोको राखौँ, सबैलाई समेटेर लैजाउँ एक भएर। साँच्चीकै 30 वर्षमा यो पार्टी चाहिँ एउटा साँच्चीकै सशक्त, अब जुन हामीले चुनौती देखेको छौँ नेपालमा, त्यसलाई मुकाबला गर्नको लागि त्यसरी गर्दाखेरि सफल एक भएर लैजान सक्छौँ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यसमा हाम्रो भद्र सहमति हलो दिने भन्ने भएको पनि हो। अर्को पनि भद्र सहमति भएको छ, त्यसलाई हामीले पालना गरेका छौँ। हामीले गरे भद्र सहमति पालना गरेका छौँ। त्यसैले हामी के भन्छौँ भने त्यो अर्को भद्र सहमति भने के? तपाईँले सोधिहाल्नुभयो डाक्टर साहब, भनिदिनु गोप्य कुरा है यो। तपाईँहरू जनताको प्रतिनिधि एज अ होलमा करोडौँ मानिसले हेरिरहेका छन्। गोप्य कुरा भनेको चाहिँ के भने केन्द्रीय समिति इत्यादि नियुक्त गर्दाखेरि कमल थापाजीलाई अलिकति बढी दिने भन्यो। त्यो पनि भद्र सहमति हामीले पालना गरिदिएको छ। तर अर्को भद्र सहमति के छ भनेदेखि चाहिँ चुनाव चिन्ह हलो चाहिँ त्यो पनि भद्र सहमति नै हो। हामीले भन्यो अब यसरी हामी सबै जाने हो भने हामीले तपाईँलाई पनि सहयोग गरेका छौँ, तपाईँले पनि अब चाहिँ यो पार्टीलाई एक गराएर लैजानको लागि मिलेर जाउँ। अब हामी फुटेर काम छैन। अब हाम्रो फेरि कतै, किनभने इतिहास हेर्दा बारम्बार फुट, एकता, फेरि फुट, फेरि त्यो ठाउँमा प्रवेश गर्ने त होइन डाक्टर साहब? होइन, हेर्नुहोस्, अब यो हामी चाहिँ म भन्छु के भने राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, कानुनी रूपमा हामी अहिले छुट्टै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पशुपति शमशेरजी र म, हामीहरू दृढ भएर जुन कुरा मैले तपाईँलाई यहाँ भने, तपाईँको धर्म, हाम्रो पहिचान हिन्दू धर्म र तपाईँको जनताको सर्वोच्चता, राज संस्था नेपालमा हुनुपर्छ, राज संस्था चाहिँ नेपालमा माथि रहनुपर्छ भन्ने, त्यसमा हामी दृढ छौँ। तपाईँ केही कमी छैन त्यसमा। हामी त्यो हाम्रो मुख्य एजेन्डा हो, त्यसलाई लिएर हामी हिँड्छौँ। तर कानुनी बाटोमा जाँदाखेरि चाहिँ यदि त्यो कुरालाई निर्वाचन आयोगले मानिदिने हो भने, उहाँहरूकोमा मानेको छ भने त धेरै कुरा हामीलाई सजिलो हुन्छ। हेर्नुहोस्, निर्वाचन आयोगको दिनेश थपलिया जाउँ, सोधौँ र उहाँले मानेको छ त्यो त हुन्छ भनेर भन्नु भने त राम्रो भयो नि त। म डाक्टर साहबको अब पार्टीसँग सम्बन्धित विषय यति उठान गरेँ, म अन्यत्र केन्द्रित रहेँ है त। यो समग्रमा मुलुक जुन अवस्थामा प्रवेश गरेको छ नि कोभिड-19 का कारण, नेपाली जन साह्रै दुखी भएका छन्। कारुणिक दृश्यहरू हामी देखिरहेका छौँ। डे टु डे मानिस खान लाउन नपाएर मानिसको मर्ने क्रम बढोत्तरीमा छ। कोभिड-19 एउटा रोगका कारण, कोरोना भाइरसका कारण मरिरहेका छन्। त्योदेखि बाहेक अरू समस्याले, बेरोजगारी छ, खान नपाउने समस्या छ, बेरोजगारको झन्झन बढोत्तरीमा छ, उद्योग धन्दा, व्यापार व्यवसाय सबै चौपटको स्थितिमा छ। डाक्टर साहब, यसले सिर्जना गर्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? किनभने राज्य सत्ता जो शासक पक्ष छ, शासक पक्ष आफ्नै आन्तरिक झगडामा लामो समय व्यतीत रह्यो, फेरि मिल्यो भनेको छ, केमा मिल्या हो? प्रमुख प्रतिपक्ष त्यो सशक्त भूमिका निर्वाह गरिरहेको छैन। जनताका लागि जो माइबाप भन्छ नि, को हाम्रा लागि, हाम्रो लागि बोलिदिने, हेरिदिने को हो भन्ने त्यो निरीह जनता त्यस्तो आपतको विपदको अवस्थामा छन्। डाक्टर साहब, यसले सिर्जना गर्ने समस्या के पैदा हुन्छ? विद्रोह। यसले चाहिँ तपाईँको विद्रोह हो, आक्रोश हो, विद्रोह हो। कुन रूपमा कसरी प्रस्फुटन हुन्छ थाहा छैन अघि। तर नेपाल सरकारले अहिले चाहिँ जसरी चाहिँ अब हामीले चाहिँ छँदैछ, तल पनि मान्छे छँदैछन्, कार्यकर्ता छँदैछन्, माथि खान पाइएकै छ, पैसा छँदैछ,
असुलेको छँदैछ, के आपत्ति भयो र भनेर जुन किसिमको बसेको छ नि, यो जनताले देखेका छन्। अघि जनताले बुझेका छन् तपाईँको 1000 घुस खायो भनेर एउटा निर्दोष मान्छेलाई लगेर तपाईँले आत्महत्याको स्थितिमा पुर्याउनु हो। कत्रो हृदय विदारक घटना हो। अघि तर यो 70 अरब 70 करोड 1 अरब 5 अरब कमिसन खानेर त्यसमा चाहिँ बिचौलिया गर्ने चाहिँ जुन परम्परा छ, त्यसलाई तपाईँले आँखा चिम्लेर तपाईँ बस्नुभएको छ, तपाईँको सरकार बसेको छ, तपाईँको संस्थाहरू बसेका छन् र त्यसलाई हाँकेर तपाईँ चाहिँ देश जनताको चाहिँ म विश्वास लिन्छु भन्नुहुन्छ भने मृगतृष्णा हो। त्यसैले यसले हामीले नराम्रो प्रजातन्त्रलाई ध्वंस गर्छ भन्ने जुन सिद्धान्त हो नि, त्यो सिद्धान्तपट्टि हामीलाई धकेलेको छ। डाक्टर साहब, एकातर्फ नेपाली जनको राजनीतिक दलका अगुवा र राजनीतिक दलप्रति त्यो अनास्था बढ्दै गएको छ, अलोकप्रिय हुँदैछन्। राजनीतिक दलका अगुवाहरू, जननिर्वाचितहरू आस्थाबाट त्यो विमुख हुँदै गएको स्थिति छ। अर्कोतर्फ परराष्ट्र मामिलाको कुरा गर्दा छिमेकी देशसँग पनि त्यति राम्रो सम्बन्ध छैन। चीनकै हिसाब हेर्दा त्यो अलि शान्त कूटनीतिमा विश्वास गर्ने चीन अलि सक्रिय हुन थाल्यो भनेर दक्षिण सशङ्कित, अनि फेरि उत्तर सक्रिय हुन थाल्यो भनेर अर्को पश्चिमाहरू सशङ्कित। पश्चिमा पनि नेपालका लागि कहीँ न कहीँ एउटा शङ्काको दायराभित्र रहने ख्यालठट्टा जस्तो त्यस्तो देखा पर्छ। परराष्ट्र मामिलामा पनि समग्रमा यति त्यो नक्सा जारी भएको छ, एमसिसीको त्यत्तिकै छ। यावत हेर्दाखेरि डाक्टर साहब, यो परराष्ट्र मामिलामा यसले पार्ने एकातर्फ आन्तरिक यस्तो अवस्था छ, परराष्ट्र मामिलामा त्यो दृश्य देखा पर्छ। के हो यो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, ख्यालठट्टा भनेर। नेपालको परराष्ट्र नीति भनेको अलिक ख्यालठट्टा नीति भएको छ। र मेरो यसमा चाहिँ चीन र भारत मात्रै भन्ने होइन कि एउटा ओभरअल हेर्नुपर्छ। चीन अमेरिका जस्तै शक्तिशाली हुन चाहन्छ। शक्तिशाली देश हुनको लागि मेरो बुझाइमा है, कृपया तीनटा कुरा चाहिन्छ। एउटा तपाईँको सिद्धान्त। चीनको राष्ट्रपतिले आज मात्रै पढिरहेको थिएँ, चीनको सिद्धान्त चाहिँ संसारमा चाहिँ जसरी कोभिड नियन्त्रण गरेको छ, चीनको शासन र सिद्धान्त चाहिँ अरूभन्दा श्रेष्ठ रहेछ भनेर भन्नुभएको छ। सिद्धान्त प्रतिपादित गरेको छ, जसलाई बेजिङ समझदारी भनेर भनिन्छ। बेजिङ समझदारी जस्तो वासिङटन समझदारी भनिन्थ्यो, बेजिङ समझदारी सिद्धान्त। अर्को त्यो देशको अहिलेको आर्थिक अवस्था र भविष्यको सम्भावना। चीनको अहिलेको आर्थिक अवस्था राम्रो छ, अमेरिकाको तहसम्म आइसक्यो उत्पादनमा है, प्रति व्यक्तिमा होइन, उत्पादनमा होइन, तर कुल उत्पादनमा झन्डै। र भविष्यमा त्यसलाई पार गरेर अमेरिकालाई पार गरेर जान्छ कुल उत्पादनमा भन्ने कुरा पनि संसारले बुझेको छ। अघि तेस्रो यो ठुलो पावरहरूको महाशक्तिशाली राष्ट्रहरू के भने त्यो पावरको प्रयोग चाहिँ सेनामा हुन्छ, सेनाको विस्तारमा हुन्छ र आफ्नो स्वार्थ परेको बेलामा त्यो सेनाको प्रयोग गर्न हिचकिचाउँदैन। यो तीनटा कुरा जोडिएपछि त्यो देश चाहिँ महाशक्ति सम्पन्न राष्ट्र हुन्छ। जस्तो बेलायत थियो 19औं शताब्दी, 20औं शताब्दीको सुरुमा उसको सेना भनेको बेलायतको नेभी यति पावरफुल थियो, संसारमा जहाँ पनि उसले कब्जा गर्न सक्थ्यो, जहाँ पनि उसको प्रभाव थियो। त्यस्तै भारत चाहिँ चीनभन्दा 5 दुगुना सानो छ अहिले अर्थतन्त्रको हिसाबले। तर उनीहरूको आकाङ्क्षा पनि के छ, हामी प्रजातन्त्र, हिन्दूवादी अथवा चाहिँ हाम्रो एउटा आफ्नो मौलिकता छ भन्नुहोस् न, परम्परा मूल्य मान्दैछ। हामी प्रजातन्त्रवादी र अर्को कुरो चाहिँ हाम्रो अर्थतन्त्र पनि त चीनभन्दा त कम हुँदैन, हामी पनि भविष्यमा चाहिँ ठुलो हुन सक्छौँ। त्यो ठुलो हुन सक्छौँ भन्ने कुरा धेरैले माने पनि छन्। 30 वर्षपछि होला, 40 वर्षपछि होला, तर महाशक्ति राष्ट्रको रूपमा नहुन सक्ने भन्ने छैन। र त्यसको उपयोग शक्तिमा, मिलिट्री शक्तिमा पनि भारतको चाहिँ इच्छा छ, देखिएको छ, प्रयोग गर्न चाहिँ तयार भएको जस्तो 1962 जुन चीनसित हारेको थियो, त्यो हारेको बदला दिनु उनीहरूको मनमा छ, तपाईँको त्यो रिभेन्जको छ। भन्नुको मतलब एउटा के भने दुईटा महाशक्ति राष्ट्र, एउटा चाहिँ झन्डै भइसक्यो कि एउटा हुने दिशामा चाहिँ मन तन लगाएर दौडिरहेछ अहिले महाशक्ति। र महाशक्ति राष्ट्रहरू चाहिँ यो लेखेर राखोस्, कसैले माया गर्दैन यो संसारमा। महाशक्ति राष्ट्रहरू चाहिँ हैकमवादी नै हुन्छन्, हैकमवादी हुन्छ स्वभावैले। जस्तो अमेरिका, दक्षिण अमेरिकामा अरू कोही आयो भने अमेरिकाले छोड्दैन। भेनेजुएलामा गएर हेर्नुहोस्, अहिले हैकमवादै हो त्यो। हाम्रो विरुद्धमा, हाम्रो क्षेत्रमा, हाम्रो विरुद्धमा जाने होइन, हैकमवाद। चीनको इस्ट एसिया कतिपय देशसित त्यो समस्या छ तपाईँको, त्यो तपाईँको समुद्रको त्यो कसको कति भन्नेमा पऱ्यो भने म तल सिधै दिन्छु भन्ने हैकमवाद त्यो छ तपाईँको। अब भारतको जङ्गबहादुरको पालादेखि नेपाल ब्रिटिस हैकमवादमै अडेको हो। त्यही हैकमवादको प्रवृत्ति चाहिँ अहिले भारतको म नेताहरूमा पनि भन्दिनँ, नेताहरूमा कतिपय नेताहरू धेरै
तपाईँको उदार दृष्टिकोण भएका नेताहरू पनि छन्। मसित सम्पर्कमा म सत्तामा हुँदाखेरि आएका, म प्रभावित भएका नेताहरू पनि छन्। जस्तो यो अहिले भर्खर जानुभयो राष्ट्रपति, पूर्व राष्ट्रपति प्रणब मुखर्जी, आके गुजराल, यस्ता नेताहरू है, चिदम्बरमै भन्नुहोस्, यस्ता मान्छेहरू पनि छन्। तर के भन्दा भारतको एउटा तपाईँको त्यो नोकरशाहीमा चाहिँ यो क्षेत्रको चाहिँ सबै अरू देशहरूले चाहिँ, साना देशहरूले चाहिँ हाम्रो इसारामा जानुपर्छ है भन्ने त्यो चाहिँ छ त्यहाँ। त्यो एकातिर त्यो छ भने अर्कोतिर चिनको स्वार्थ के छ भनेर भनेदेखि त्यो नहोस्, यसको हैकमवादमा नजाओस् र उसको चिनको न्यूनतम स्वार्थ नेपालमा जुन छ त्यसमा नेपालले यताउता नगरोस्। न्यूनतम स्वार्थ भनेको चिनिया लगानी, चिनिया चाहिँ व्यापार लगानीलाई चाहिँ नेपालले स्वागत गर्ने र चिनको विरुद्ध कुनै किसिमको काम भयो भनेदेखि त्यसलाई कठोर तरिकाले रोक्ने है। यो उनीहरूको स्वार्थ छ। यो स्वार्थको परिधिभित्र रहेर हामीले हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाएर जाने काम चाहिँ कसले गर्ने? परराष्ट्रनीतिले। त्यसलाई भन्छु म सृजनशील गतिशील परराष्ट्रनीति चाहिन्छ। त्यो एक किसिमले राजा महेन्द्रको पालामा थियो। राजा महेन्द्रको पालामा के थियो? राजा महेन्द्रको पालामा तपाईँको चाहिँ त्यो बेलामा अमेरिकाको पनि यहाँ त्यत्तिकै राम्रो थियो, रुसको त्यत्तिकै राम्रो थियो, चिनको राम्रो थियो, भारतको राम्रो थियो, बेलायतको राम्रो थियो। विपरीत शक्तिहरूलाई पनि संयोजन गरेर नेपालको लागि प्रयोग गर्ने क्षमता राजा महेन्द्रमा थियो, जुन धेरै हदसम्म वीरेन्द्रले अगाडि लैजान खोजे। शान्ति क्षेत्र भनेर त्यसलाई संस्थाकरण पनि गर्न खोजे, भारतले माने, त्यो आफ्नै ठाउँमा छ है। तर राजा महेन्द्रको त्यो सुझबुझ थियो। अब अहिले यहाँ तपाईँको त्यो सुझबुझ छैन। कहिले हामी एकातिर, म त आश्चर्य परेँ, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ ठुल्ठुला नेताहरू, प्रधानमन्त्री को अध्यक्षहरू गएर चाहिँ सी जिनपिङको चाहिँ विचारधाराको चाहिँ प्रशिक्षण लिएको भन्दाखेरि के हो? बरु प्रशिक्षण ल्यायो त प्रचण्ड पद भन्दै थियो क्या, त्यसलाई खोतरा ल्याए हुन्छ नि। कमसेकम नेपाली त हो, हराइसक्यो होला, कुहिसक्यो होला, मकिसक्यो होला, के छ तै पनि छ भनेर धेरै हुन्छ नि। कहिले सी जिनपिङको तपाईँको चाहिँ विचारधारामा प्रशिक्षित हुनु खोज्ने एउटा सत्तासीन पार्टीले यस किसिमको गर्दा अर्कोले कसरी, अर्को छिमेकीले तपाईँलाई कसरी हेर्छ? तपाईँले त्यो सन्तुलन राख्न सक्नुहुन्छ? र देशभित्र तपाईँ कमजोर भएर गइराख्नु भएको छ, जनतामा तपाईँ अनपपुलर भएर गइराख्नु भएको छ। अनि त्यो बेलामा दुवै मित्र राष्ट्रहरूले र समुद्र पारका राष्ट्रहरूले पनि नेपालमा कुनै न कुनै रूपमा हस्तक्षेप गर्ने, डाइरेक्टली नहोस् इन्डाइरेक्टली तपाईँ हस्तक्षेप गर्ने, आफ्नो प्रभाव जमाउने सम्भावना चाहिँ नेपालमा ख्याल ठट्टाको परराष्ट्रनीति भने यही हो। नेपालमा त्यो परराष्ट्रनीति अहिले चलेर गएको छ अघि। त्यसमा सुधार गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि नेपाल राज्य बलियो हुनुपर्छ। बलियो भनेको घुस खानेहरूको बलियो होइन, प्रतिगमनकारीहरूको बलियो होइन। नेपाल राज्यका नेताहरूले नेपाल राज्यको आम जनताको हितको लागि, जनताले यिनीहरूको लागि हाम्रो लागि काम गरे, हाम्रो हितको लागि काम गर्छन्। चाहे त्यो हिमालमा बस्ने होस्, पहाडमा बस्ने होस्, मधेसमा बस्ने होस्, सबै नेपालीले चाहिँ अब यो सरकारहरूले चाहिँ हाम्रो लागि काम गरेका छन्, हामीप्रति संवेदनशील छन्, त्यो विश्वास तपाईँ गर्नु हो भने राज्य बलियो हुन्छ। त्यो बलियो राज्यले मात्रै यो समस्या सन्तुलन गर्न जान्छ। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा सम्बन्धी नक्सा हाम्रो जारी भयो। भारतले पनि आफ्नो ढङ्गले गर्यो, त्यसको प्रतिक्रिया स्वरूप हामीले जारी गर्यौँ। अब सवाल के रह्यो भने नक्सा त जारी भयो, भोग चलन भारतको छ, ठुलो सङ्ख्यामा उनीहरूको भारतीय सैनिक जस्ताको उपस्थिति छ, निर्माण उनीहरू गरिरहेका छन् दमादम। हामी नक्सा जारी गरेका छौँ, मौन छौँ। अब यस्तो स्थितिमा त्यो नक्साको मात्रै के तुक रह्यो डाक्टर साहब? होइन, नक्सा चाहिँ तपाईँको हेर्नुहोस्, यो देश यो कुरामा चाहिँ म नेपाल सरकारले गरेको नीतिको म समर्थन गर्छु। अब यसको प्राप्तिको उपाय के छ? किन नक्सा जारी गर्नु चाहिँ, किनभने त्यो कालापानी त्यो विवादित क्षेत्रै हो। भारतले त्यसलाई पनि विवादित क्षेत्र भनेर मानेको छ। म परराष्ट्र मन्त्री भएको बेलामा त्यो विवादित क्षेत्र भनेर हामीले त्यहाँ निर्णय नगरे हो, भारतले मानेन। ल यो विवादित क्षेत्र, यसको बारेमा छलफल गर्ने भनेर उनीहरूका प्रधानमन्त्री आएको बेला वक्तव्यहरू आएका छन्। त्यसकारण अहिले गएर एकतर्फी तरिकाले मित्र राष्ट्र भारतले जुन गरेको छ त्यो चाहिँ गर्न नहुने काम गरे हो। त्यसैले नेपालले यो हाम्रो पनि क्षेत्र हो भनेर नेपालले भन्नु चाहिँ स्वाभाविक हो। तर यसलाई तपाईँ तुरुन्तै तपाईँको समाधान हुन्छ भन्ने आशा पनि नगर्नुहोस्, किन बोर्डरका कुरा भनेका दुईटै देशका इज्जतको कुरा हुन्छन् कि। तपाईँको जमिन छ भनेदेखि नि एक आना भए पनि मेरो जमिन कहाँ छोड्छु भने तपाईँ उर्लाउनुहुन्न? निश्चय नै हामी व्यक्ति त गर्छौँ, निश्चय। बरु मरेर जान्छु एक आना जमिन मेरो कहाँ छोड्छु भनेर, त्यसमा मातृभूमि भन्छौँ, जो आमाको। त्यसकारण
समय लाग्छ, त्यसमा आत्तिनु चाहिँ हुँदैन। तर जहाँ अरू कुराहरू मिल्ने कुराहरू छ, जहाँ अरू कुराहरूमा सहयोग गर्ने कुराहरू छ, जहाँ अरू कुराहरूमा दुई देशको सम्बन्ध बढाउने कुराहरू, त्यसमा चाहिँ फेरि अगाडि बढ्न कन्जुसी गर्नु पनि हुँदैन। त्यसका लागि केही पहल भएको काम गरे जस्तो देखा पर्छ। मैले पछिल्लो त्यसको लागि देखेका छैन, किनभने अब प्रधानमन्त्री अब बेतुकको कुरा गर्नुहुन्छ। बेतुकको मैले भने मतलब फेरि मैले त्यो उहाँले भनिदिनु भयो राम नेपालमा जन्मियो भनेर भनिदिनु भयो। ए बाबा, प्रधानमन्त्री आर्कियोलोजिस्ट पनि होइन, तपाईँको त्यो विज्ञ पनि होइन, अथवा उहाँले कोरोनालाई चाहिँ बेसार पानी खाएर निको हुन्छ भनिदिनु भयो। यस्ता बेतुकका कुरा के भने ठिक छ, त्यो धारणा छ भने त्यसमा पनि म त्यो धारणा छ भने यहाँका तपाईँका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विज्ञहरू आउन्, खोज तलास गरून्, उत्खनन गरून्। आखिर लुम्बिनी पनि त त्यसै गरी उत्खनन गरेर अन्तर्राष्ट्रिय विज्ञहरूले भनेर न नेपालमा भनेर प्रमाणित भएको हो। त्यो प्रक्रियामा पो जानु पर्यो त। अर्को देशले हामीलाई चाहिँ सांस्कृतिक हमला गरेको छ भनेर यो तपाईँको छुच्चो बोल्ने काम यो महँगो हुन्छ, यो गर्न हुने काम होइन अघि। त्यसैले कालापानीमा हाम्रो पनि हो भनेर दाबी गर्नु त्यो नेपालको लागि त्यो ठिक गरेको हो अघि। त्यो तुरुन्त समाधान हुन्छ भनेर तपाईँले आशा पनि नगर्नु, समय लाग्ला। तर हामीले आफ्नो कुरा छोड्नु हुँदैन, किनभने त्यो हाम्रो मातृभूमि, हाम्रो जमिन हो। तर त्यसको अर्थ चाहिँ फेरि अरू कुराहरूमा गएर चाहिँ तपाईँको कुनै प्रमाण छैन, केही छैन, उहाँले लाग्यो होला नि। तर उहाँले लागेर त हुँदैन। त्यहाँको अन्तर्राष्ट्रिय विज्ञहरूले भन्नु पऱ्यो, उत्खननबाट आउनु पऱ्यो, प्रमाण हुनु पऱ्यो, अध्ययन हुनु पऱ्यो, विवाद हुनु पऱ्यो। र यो हो रामको ती जन्मे हो भनेर त्यहाँ यदि प्रमाणित हुन्छ भने त सबै नेपाली खुसी हुन्छन् नि। तर त्यो केही नभइकन हामीलाई सांस्कृतिक अतिक्रमण भयो भन्ने जस्ता उटपट्याङ र उरन ठेउला वितन्दावाडी कुरा भन्छु म कि वितन्दावाड। यस्ता कुरा चाहिँ गर्नु हुँदैन। प्राइम मिनिस्टरले यस्ता कुराले परराष्ट्र नीति अब त मैले देखेँ हाम्रो त्यो परराष्ट्र मन्त्रीको आवश्यकतै छैन, भूमिका उहाँले देखाउँछ। त प्राइम मिनिस्टर आफै ह्यान्डल गर्नु। हस् डाक्टर साहब, कार्यक्रममा धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।